विङ्गरहरू यसरी राखेको हुन्छ। यताबाट टिप्पर आएको यहाँ अटोलाई हानेर टिप्पर यहाँ यसरी छिरिरहेको छ। यसले टर्निङ सर्निङ यहाँ देख्दैन। यो विङ्गरले गर्दाखेरि एक्सिडेन्ट भएको। यो यसले आएर यसरी अटो सटो यहाँ दाइलाई यहाँ घाइते बनाइदिएछ एकजना। यहाँ दाइको यो अटो पनि यस्तो तरिकाले अटो हानिदिएको छ। पार्किङ गरिरहेको अटो टिप्परहरूको फेरि कुदाइ त्यस्तै हो। यहाँ अर्को अनि यहाँ अहिले होइन क्या यस्तो तरिकाले भएको छ एक्सिडेन्ट यहाँ। यत्रो माल लोड गरेर गाडी अनि पिकअप कुदाएर यहाँ मेन चोकमा यसरी पार्किङ गरेको स्थलमा एक्सिडेन्ट भएको। अब एउटाले यहाँ मेन चोकमा टर्निङ विङ्गरले घुमाएको हुनाले चाहिँ एक्सिडेन्ट परेको।